is the stimulant. अब stimulants भनेको चाहिँ के गर्छ, this is comes under a type of drugs. त्यो drugsले चाहिँ central nervous systemलाई, now this will stimulate, for example the stimulants जसले चाहिँ central nervous systemलाई stimulate गर्छ, that is the cocaine. Okay, and this the caffeine will stimulate the cardiac stimulant जसले चाहिँ heart muscles लाई stimulate गर्छ. Okay, and these amphetamines is a synthetic. This amphetamine and anabolic steroids लाई चाहिँ के गर्छ, athletics will used ले चाहिँ के गरेको थियो भन्दाखेरि मिसयुज गरेको थियो. फर इक्जाम्पल यो एम्फिटामाइन्स एन्ड एनाबोलिक स्टेरोइड्सले चाहिँ के गर्छ, एथलेटिक्सलाई एउटा एनर्जी दिन्छ. वी नो द्याट दिस एथलेटिक्स भनिसकेपछि चाहिँ दे आर रिलेटेड टु द रनिङ, सो दे विल निड हायर अमाउन्ट अफ लाइक हायर अमाउन्ट अफ एनर्जी चाहिएको हुन्छ, र त्यो एनर्जी प्रोभाइड गर्नुको लागि चाहिँ दे हेभ बिन युजिङ समटाइम्स दिस एथलेटिक्सले के गर्छ, यो जुन चाहिँ ड्रग्स छ द्याट इज द एम्फिटामाइन्स र चाहिँ एनाबोलिक स्टेरोइड्सलाई मिसयुज गरिदिन्छ. जब मिसयुज गरिसकेपछि चाहिँ द्याट पर्सन विल बिकम इन्टु ए ड्रग एडिक्ट्स र ड्रग एब्युजर हुन्छ. Okay, now let's talk about these coca alkaloids. Now this coca alkaloid is known as cocaine or coke or crack, and this is extracted from the plant Erythroxylum coca. Okay, this is obtained from the Erythroxylum coca. The scientific name of the coca plant is Erythroxylum coca, and this is usually found in the native to South America. Okay, after taking this cocaine, this coke, crack, जब चाहिँ एउटा मान्छेले के गर्छ, snore, this will take usually snorting गर्छ. Okay, अथवा चाहिँ के भन्छ, सुङ्छ. सुँगेर चाहिँ दिस कोकाइन इज युजली युज. जब एउटा मान्छेले कोकाइनलाई विल स्नोर्ड, आफ्टर द्याट कोकाइन विल एन्टर टु द बडी अफ द्याट पर्टिकुलर पर्सन. त्यो उसको बडीमा पुगिसकेपछि द्याट विल रिच टु द नर्भस सिस्टममा पुगेर चाहिँ के गरिदिन्छ, नाउ न्युरो ट्रान्समिटर डोपामाइनलाई यसले इन्टरफेयर गरिदिन्छ. सो द फङ्सन अफ द न्युरो ट्रान्समिटर भनेको चाहिँ दिस इज द ट्रान्समिटर, दिस इज द information carrier which will carry the information from the body, okay, to the brain, and after analyzing then information in the brain, brain bada जुन चाहिँ एउटा फाइनल डिसिजन मेक डिसिजन एउटा बनिएको हुन्छ ब्रेनमा, that information will be taken by the in the form of neurotransmitter, and then that will be distributed all over the body. र जुन चाहिँ एउटा यो मेसेज छ ब्रेन र हाम्रो बडीको जुन चाहिँ एउटा कोअर्डिनेसन छ त्यो चाहिँ डिस्ट्रप्ट गराउने काम गर्छ. एन्ड दिस स्पेसली डोपामाइन न्युरो ट्रान्समिटर चाहिँ के हुन्छ, दिस डोपामाइन चाहिँ स्पेसली इन्टरफेयर हुन्छ. ओके, एन्ड जब के भयो, सेन्ट्रल नर्भस सिस्टमलाई इन्टरफेयर गरिसक्यो, सेन्ट्रल नर्भस सिस्टमलाई अब स्टिमुलेट गरिसकेपछि चाहिँ जो मान्छेले पनि वेयर टेकिङ दिस, वेयर स्नोर्टिङ दिस कोकाइन, द सेन्ट्रल नर्भस सिस्टम विल स्टार्ट स्टिमुलेटिङ टु प्रड्युस्ड दिस युफोरिया. ओके, दिस इज युफोरिया. युफोरिया भनेको चाहिँ दिस इज द एटर्नल जोय, एक्सेसिभ जोय हुनु, एक्सेसिभ ह्याप्पिनेस हुनु, उसलाई केही सुर्ता नहुनु, फ्री अफ टेन्सन, फ्री अफ लाइक स्ट्रेस एन्ड फ्री अफ एन्जाइटी, यो सबै कुराबाट चाहिँ द्याट पर्टिकुलर पर्सन विल बिकम फ्री, र उसकोमा चाहिँ एक्सेस अमाउन्ट अफ एनर्जी आउँछ, एकदमै स्ट्रङ्गेस्ट त्यो टाइममा चाहिँ उसकोमा एकदमै एनर्जी आइराखेको हुन्छ. के जब एउटामा कोही पनि ड्रग एब्युजर्सले चाहिँ, इफ द्याट ड्रग एब्युजर्स विल टेक एक्सेसिभ डोसेस अफ दिस कोकाइन, ओके, एन्ड द्याट पर्सन विल अन्डरगो हेलुसिनेसन. भन्नुको मतलब चाहिँ त्यो जुन चाहिँ मान्छे छ, ओके, एक्सेसिभ डोज लियो भने चाहिँ हेलुसिनेसन हुन्छ. भन्नुको मतलब द्याट पर्सन विल फिल कि द्याट पर्सन विल बी वाचिङ बाई सम अदर पर्सन. उसको छेउमा मान्छेहरू छ, उसलाई कसैले बोलाउँदैछ, ऊ कोहीसँग बोलिराखेको हुन्छ. सच टाइप अफ एक्टिभिटी विल बी देयर. आई थिङ्क यु अल हेभ सिन इन मेनी अफ द मुभिज कि हेलुसिनेसन भएको. ओके, सो नेक्स्ट इज द हेल्युसिनोजेन. अब ड्रग, यस्तो खालके ड्रग्स जसले चाहिँ के गराउँछ, हेल्युसिनेसन्स. द्याट मिन्स हेल्युसिनेसन्स आई थिङ्क यु हेभ सिन इन द
मुन्ना भाइ एमबिबिएस समथिङ त्यो मुभीमा देखेको छ होइन. एभ्री टाइम सञ्जय दत्तले के देखिराखेको हुन्छ, बाप्पु चाहिँ उसलाई उसको छेउमा आएर चाहिँ उसलाई सजेस्ट गरिराखेको हुन्छ नि. सो द्याट इज हेलुसिनेसन, जो चाहिँ अरूले देखेको छैन, त्यो त्यही मान्छेले मात्रै देख्दैछ. सो सच टाइप अफ लाइक एक्टिभिटिज विल बी गोइङ अन इन देयर सराउन्डिङ. ओके, त्यो मान्छेको थट चेन्ज हुन्छ, फिलिङ्स र उसको पर्सेप्सन्स, मान्छेले भनेको कुरा कस्तो तरिकाले लिन्छ, यो पनि उसको चेन्ज भएर जान्छ. अब न एक्जाम्पल, यो हेलुसिनेसन चाहिँ कुनले गराउँदा हुन्छ अरे भने मेबी द्याट विल बी बिकज अफ द सर्टेन केमिकल लाइक द मस्कुलाइन psilocybin and cannabinoids and LSD, that is lysergic acid diethylamide. र यो चाहिँ कुन चाहिँ प्लान्टबाट एक्सट्र्याक्ट गरिन्छ भने चाहिँ एट्रोपा बेलाडोना. दिस इज obtained from the plant Atropa belladonna and dhatura. So this dhatura and Atropa belladonna are the main source of the drugs which will be like occurring hallucination in the drug abusers, and this plant will have a hallucinatic properties. And the fifth one is the cannabinoids. This cannabinoids को चाहिँ काम के हो भने this is also a drug. यो cannabinoids पनि drug हो, and we know that drug भनेको चाहिँ के हो, a group of chemical. यो drug चाहिँ एउटा chemicals को group हो, and that chemical will interact with the cannabinoid receptor in the brain. Okay, हाम्रो ब्रेनमा, हाम्रो बडीमा डिफ्रेन्ट केमिकल्सलाई रिसिभ गर्नको लागि अलरेडी रिसेप्टर हुन्छ है. वेन द्याट, जब पनि मान्छेले चाहिँ कुनै पनि ड्रग्सलाई अथवा मेडिसिनलाई के गर्छ, बडीमा लिन्छ, त्यो मेडिसिन्सलाई रिसिभ गर्छ हाम्रो ब्रेनले. तर सर्टेन मेडिसिन चाहिँ के हुन्छ, विल बी इफेक्टिभ द्याट इफ द्याट मेडिसिन विल टेकन इन ए लो डोजमा, कम्ती डोजमा लिएको छ भने एकदमै इफेक्टिभ हुन्छ. ओके, लो डोजमा लिएको छैन भने चाहिँ इफेक्टिभ हुँदैन. द्याट मिन्स उसकोमा सर्टेन एबनर्मालिटिज स्टार्ट हुनु थाल्छ. ओके, र त्यो जसले एक्सेस यो ड्रग्सहरूलाई लिन्छ उसको ब्रेन के हुन्छ, डिस्ट्रप्ट हुन्छ, ब्रेनले काम गर्नु छोड्छ, उसको के रहेछ, ब्रेनले काम गर्नु छोड्छ. ओके, एन्ड दिस जनरली टेकन बाई इन्हेलेसन एन्ड एक्सहालेसन. अब यो क्यानाबिनोइड जुन चाहिँ के छ, ड्रग्स छ, यो चाहिँ कस्तो तरिकाले लिन्छ, ड्रग एब्युसर्सले पनि दे विल इन्हेल एन्ड ओरल इन्जेक्सन, ओरली खान्छ, अथवा उसले चाहिँ इन्हेल अथवा उसले स्नोर्टिङ गर्छ, सुन्छ. ओके, एन्ड दिस नेचुरल क्यानाबाइनोइड आर obtained फ्रम क्यानाबाइस स्टिवा भन्ने चाहिँ एउटा प्लान्ट हो. दिस इज द क्यानेवा स्टिवा इज अ प्लान्ट. ओके, यो प्लान्टबाट के, इन द बिगिनिङ अफ द क्लास हामीले के पढेको थियौँ, नाउ दिस ड्रग इज स्पेसली obtained फ्रम द फङ्गी एन्ड दिस विल बी obtained फ्रम द फ्लावरिङ प्लान्ट. ओके, एन्ड दिस hemp plant cannabis sativa is the main source for the drug cannabinoids. Okay, र यो चाहिँ कहाँ हुन्छ भने its flower top, leaves and raisins are used to produce bhang, gaza, charas, okay, and marijuana extracta. के गर्दो रहेछ भन्दाखेरि चाहिँ अब दिस क्यानाबिस sativa भनेको चाहिँ नन अदर देन दिस इज इन लोकलमा हाम्रो के भन्छ, गान्जा भन्छ. ओके, एन्ड यसलाई चाहिँ के भन्छ, मेरियुना पनि भन्छ. यो गाँजा मेरियुनाबाट चाहिँ जुन एउटा ड्रग निकाल्छ, द्याट ड्रग विल ओरली पनि खान्छ एन्ड देन इन्हेलेसन पनि गर्छ. आफ्टर द्याट दिस विल सोज अ सर्टेन बिहेभियर इन द ब्रेन, जसको कारणले गर्दाखेरि चाहिँ दे विल फिल द्याट कि देयर बडी विल नट फङ्सन नर्मली. ओके, र यो जुन चाहिँ क्यानाबोइड छ, क्यानाबोइड ड्रग विल बी कजिङ द कार्डियोभास्कुलर सिस्टमलाई पनि यसले एफेक्ट गराउने काम गर्छ. लिस्ट सम अफ द थिङ द्याट वी हेभ स्टडिड. ओके, सो अहिलेसम्म बुझ्यो होला.
के रहेछ भने ड्रग्स र अल्कोहल एब्युज भनेको चाहिँ ड्रग्स भनेको चाहिँ केमिकल सब्सटेन्स हो जसले चाहिँ मान्छेको बायोलोजिकल फङ्सनलाई बायोलोजिकल बडीलाई चाहिँ एफेक्ट गर्छ नट ओन्ली द ह्युमन बिङ बट अल्सो अदर एनिमल्स ओके एन्ड दिस ड्रग्सहरू चाहिँ के थियो ओपिड थियो क्यानाबोइड थियो कोका र एल्कलोइड्स थियो दिस आर द टाइप्स अफ ड्रग्स र द्याट why this drug abuser is increasing day by day भन्दाखेरि चाहिँ because of the poor counsel and poor guidance र poor counseling को कारणले गर्दाखेरि चाहिँ especially चाहिँ the youth one is the main victim of the drug abusers के drugsले गर्दा that's why हामीले के गर्नुपर्छ being a educated person we have to provide a proper education proper guidance and we have to safeguard themselves against this dangerous behavior pattern and we have to allow them to we have to train them we have to teach them about taking or following the healthy lifestyles so अघि हामीले ओफिड पढिहाल्यो यो ओफिड चाहिँ ड्रग्स बाइन्ड्स विथ द ओफिड रिसेप्टर सेन्ट्रल नर्भस सिस्टममा जान्छ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा पनि यो रिसेप्टर हुन्छ इक्जाम्पल मोर्फाइन स्मैक र हिरोइन भयो मोर्फाइनको काम के थियो दिस विल अब्टेन फ्रम द ल्याटिक्स अफ द पपी प्लान्ट पेपेबर सेम्निफेरम होइन सिडिएटिभ र पेन किलरको काम हाममा युज गर्छ यो मोर्फाइनलाई चाहिँ एट द टाइम अफ सर्जरी र अब हेरोइन भनेको चाहिँ के हो नाउ यसलाई हामीले स्म्याक पनि भन्छ वी हेभ एभ्रिथिङ अलरेडी स्टडिड यो केमिकली चाहिँ डाइएसाइल एसिटाइल मोर्फाइन भनिन्छ एन्ड दिस इज बिटर वाइट अर्डरलेस यसको स्मेल आउँदैन यसको बिटर टेस्ट हुन्छ र कम्पाउन्ड के छ क्रिस्टलाइन कम्पाउन्ड छ र यो चाहिँ मोर्फाइनबाट नै बनिन्छ आफ्टर एसिटाइलेसन ओके एन्ड यो चाहिँ कसरी लिन्छ भने आफ्टर स्नोर्टिङ र इन्जेक्सन सुँगेर र इन्जेक्सनले लिने काम गर्छ ओके एन्ड यो चाहिँ स्नोर्टिङ एन्ड इन्जेक्सन एन्ड यो हेरोइन र स्म्याकले चाहिँ के को काम गर्छ नाउ दिस विल वर्क एज एक्ट एज डिप्रेसेन्ट एन्ड स्लोज डाउन बडी फङ्सन्स डिप्रेसन जस्तो काम गर्छ र बडीको फङ्सनलाई स्लो डाउन गर्छ नाउ क्यानाबाइनोइड्सको चाहिँ के थियो वी हेभ रिसेन्टली स्टडिड यो चाहिँ क्यानाबाइज स्टेभाबाट चाहिँ के गर्छ अप्टेन गरेको हो फ्रम द इन्फ्लोरेसेन्स भनेको अ बन्च अफ फ्लावर इज नोन एज इन्फ्लोरेसेन्स मिन्स बन्च अफ फ्लावर्स ओके एन्ड दिस इज केमिकली इन्टरेक्ट गर्छ हाम्रो ब्रेनको चाहिँ क्यानाबोइड रिसेप्टरसँग चाहिँ ओके एन्ड आफ्टर द्याट दिस मेरियुना ह्यासिस दिस इज अ चारस गान्जा चारस प्रड्युस बाई भेरियस कम्बिनेसन्स अफ अ फ्लावर टप कसैले लिफबाट बनिन्छ रेसिन्सबाट अफ द क्यानाबिस प्लान्टबाट बनिन्छ एन्ड दिस इज अ टेकन बाई इन्हेलेसन र ओरल इन्जेक्सन समटाइम्स यसलाई हामीले वी विल इन्हेल ओके समटाइम्स यसलाई चाहिँ हामीले ओरली खाने काम गर्छ अरे बाई ए सर्टेन पर्टिकुलर ड्रग एब्युजर्स र यसले चाहिँ हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई के गर्छ ड्यामेज गर्छ र स्पोर्ट्स पर्सन्सले चाहिँ रिसेन्टमा चाहिँ प्राय जस्तो स्पोर्ट्स पर्सन्स हेज बिन क्याच वेल टेकिङ दिस drugs okay and this coca alkaloids cocaine we know that we have already seen that this coca is extracted from the erythroxylin coca and this will interfere the neurotransmitter that is the dopamine and some of the people will taken this by smoking and this will stimulate central nervous system will induce euphoria and increased energy र higher dose भयो भने चाहिँ hallucination हुन्छ particular एउटा पर्सनलाई के र अब हेलुसिनेसन पनि हामीले पढ्यौँ यो हेलुसिनेसन जुन प्लान्टबाट आउँछ द्याट इज द एट्रोपा एन्ड भेलाडोना र धतुराको जुन चाहिँ स्पेसिसको प्लान्टबाट चाहिँ के गर्छ यो प्लान्टलाई चाहिँ वेन द पर्सन विल स्नोर त्यतिखेर के हुन्छ नाउ दिस hallucination will start appearing in the person and that lysergic acid diethyl amide is obtained from fungus okay and these barbiturates amphetamines benzodiazepines will treat the mental illness like depressions and insomnia and यो के गर्छ insomnia भइरहेको छ that means if the person is suffering from a sleeping sickness उसलाई निन्द्रा लागेको छैन त्यो मान्छेमा डिप्रेसन भइरहेको छ के if that person is feeling like alone
एक्लै महसुस भइरहेको छ र उसको कोही साथी छैन, एकदमै उसलाई फ्रस्ट्रेट भइरहेको छ, ऊ खुसी छैन। इफ द्याट पर्सन इज नट रियली वान्ट टु डु एनी अफ द थिङ्स, उसकोमा टेन्सन्सहरू भइबसेको छ, उसकोमा डर एन्जाइटी आइरहेको छ भने द्याट पर्सन इज सफरिङ फ्रम डिप्रेसन। र यो जुन चाहिँ इन्सोमेनिया एन्ड डिप्रेसनलाई ट्रिट गर्नुको लागि चाहिँ दिस बार्बिचुरेट्स, एम्फिटामाइन्स एन्ड डायाजेपाइन्स चाहिँ के गर्छ, दिन्छ पर्टिकुलर मान्छेलाई ट्रिटमेन्ट गर्नुको लागि। एन्ड समटाइम्स के गर्छ भन्दाखेरि चाहिँ दिस विल बी अल्सो युज्ड एज होइन, कतिजना मान्छेले के गर्छ भने इन द फर्म अफ टोब्याकोजहरू पनि सर्टेन युज गर्छ, अनि स्मोकिङहरू गर्छ, सिगरेट्सहरू युज गर्छ एलोङ विथ द ड्रग्स सँगसँगै। जो मान्छेले पनि के गरेको छ, टोब्याकोहरू युज गर्दैछ, इफ द्याट पर्सन इज अचिभिङ द टोब्याको, इफ द्याट पर्सन इज अ स्मोकिङ, ओके। र यस्तो कुराहरूलाई चाहिँ उसले के गर्छ, लिँदैछ भने चाहिँ लार्ज केमिकल सब्सटान्सेस कहाँ जान्छ, द्याट इज द निकोटिन एन्ड एल्कलोइड विल gets inside the body of the individual. Ra nicotine now reach to the adrenal gland. Okay, you can see in the book, adrenal gland ma pugcha nicotine, and then adrenal gland ma pugisakeपछि चाहिँ will release a certain hormones called adrenaline and noradrenaline into blood circulation. After releasing that adrenaline and noradrenaline into the blood circulation, this will rise the blood pressures and increase heart rate. And this smoking is also associated with a certain cancers पनि हुन्छ, maybe lung cancer, urinary bladder cancer, throat cancer, bronchitis, emphysema, coronary heart disease, gastric ulcer, यस्तो हुँदै जान्छ। इफ द्याट पर्सन, र कोही मान्छेले चाहिँ टोब्याकोलाई च्यु गर्दैछ भने चाहिँ इफ द्याट पर्सन इज च्युविङ द टोब्याको, देन देयर विल बी द हायर रिस्क अफ द क्यान्सर अफ द्याट, स्पेसली चाहिँ ओरल क्यान्सर हुने चान्सेस हुन्छ। ओके, नाउ दिस स्मोकिङ विल इन्क्रिज द कार्बन मोनोअक्साइड, ओके, एन्ड द्याट विल बी डिजल्भ इन द ब्लड, र हाम्रो ब्लडलाई के गरिदिन्छ, नाउ अक्सी हेमोग्लोबिनलाई चाहिँ उसले चाहिँ कार्बोक्सी हेमोग्लोबिन बनाइदिन्छ। हाम्रो बडीले, हाम्रो ब्लडले, रेड ब्लड सेलले चाहिँ हेमोग्लोबिन के गर्नुपर्ने थियो, क्यारी गर्नुपर्ने थियो, एन्ड देन हेमोग्लोबिनलाई डिफ्रेन्ट पार्ट्स अफ द बडीमा ट्रान्सपोर्ट गर्नुपर्ने थियो। र यो चाहिँ के गरिदिन्छ, अब हेमोग्लोबिन चाहिँ अक्सिजनसँग बाइन्ड नभएर चाहिँ स्मोक गर्ने मान्छेकोमा चाहिँ कार्बन मोनोअक्साइड उसको अक्सिजनलाई हटाएर चाहिँ ब्लडसँग के गरिदिन्छ, बाइन्ड भएर चाहिँ अब हेमोग्लोबिन को जुन चाहिँ बाउन्ड हुन्छ अक्सिजनको, त्यो कन्सन्ट्रेसनलाई एकदमै के गरिदिन्छ, रिड्युस गरिदिन्छ र कार्बोक्सी हेमोग्लोबिन बनाइदिन्छ। दिस इज अ भेरी भेरी हार्मफुल इन द बडी। र यस्तो भयो भने चाहिँ द्याट अ पर्सन विल डाई फ्रम सर्टेन इन्जुरिज, सर्टेन डिजिजले गर्दाखेरि। यु क्यान सी द डायग्राम, एन्ड दिस इज द इफेक्ट अफ स्मोकिङ। आई हेभन्ट सो यु, if you see, then okay, this is the effect of smoking ma चाहिँ the same lady in the May 2000 मा चाहिँ she was a very very good in condition, उसकोमा त्यस्तो केही पनि प्रब्लम आएको छैन। but in the November 2000 you can see that her face is appearing certain acne, certain roughness in her skin, र उसको जुन चाहिँ एउटा के छ, बडीको जुन चाहिँ एउटा फेसको फेसियल स्ट्रक्चर, फेसियल ग्लो, र जति पनि स्किन के भएको छ, ड्यामेज भएको छ। यु क्यान सी इन द पिक्चर, सो यु क्यान सी द्याट द मेल is also has been taken, this tobacco has been taken, has been smoking, र त्यो स्मोक गरेको आफ्टर सर्टेन पिरियड अफ टाइम उसको फेसमा पनि सर्टेन एक्नेसहरू आएको छ। नाउ यु क्यान सी द माउथ इज विल बी क्यारिङ सर्टेन वुन्ड्सहरू, र यु क्यान सी द नेक, उसको नेक के भएको छ, उसको नेकमा क्यान्सर भएको छ। द पर्सन इज सफरिङ फ्रम क्यान्सर, सो लाइकवाइज द फिमेल इज अल्सो सफरिङ फ्रम ए क्यान्सर। Okay, this will be there in the this will be the consequence of smoking. So tobacco ले के गर्छ, tobacco कम्पनीले चाहिँ पहिला tobacco खानुभन्दा cigarette खानुभन्दा अगाडि नै this type of structure, this type of like image has been given
र पनि मान्छेले के गर्छ, किनेर खाने काम गर्छ। सो यो कारणले गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो टोबेको कम्पनीजहरूले चाहिँ कस्टमर्सहरूलाई भन्दैछ र पनि कस्टमर्स आफै खाँदैछ। सो यो के स्मोकिङको कारणले गर्दा, सिगरेट स्मोक गर्दाखेरि चाहिँ जुन चाहिँ कार्बन मोनोअक्साइड चाहिँ बडीभित्र एन्टर गर्छ, वेन दिस कार्बन मोनोअक्साइड विल एन्टर इन्टु द बडी एन्ड देन दिस कार्बन मोनोअक्साइड चाहिँ हाम्रो ब्लडसँग मिक्स भएर अल ओभर द बडीमा जान्छ। अक्सिजनको जुन चाहिँ के छ अमाउन्ट चाहिँ डिक्रिज भएर जान्छ। सो दिस विल अकर।